यहाँ सबैलाई नमस्कार, स्वागत छ। चितलुङमा चुनावको छलफल गरौँ भनेर हामी विभिन्न जिल्लाहरूमा यात्रा गरिरहेछौँ र योभन्दा अगाडि हामी सिन्धुलीमा छलफल गऱ्यौँ र आज जनकपुरमा छौँ। यो चुनावले एउटा प्रश्न खडा गरेको जस्तो देखिन्छ। हामी एउटा खालको राजनीतिक फेज पार गरेर अर्कोतिर प्रवेश गर्न लागेको हो कि यो चुनावको दृश्य कस्तो छ, पहिलाको र अहिलेको स्थानीय चुनावको बिचमा कस्ता कस्ता नयाँ रेखाहरू कोरिएका छन्, यसबारेमा छलफल गर्न लागि हामी यहाँ उपस्थित छौँ। अब कुरा कहाँबाट सुरु गरौँ भने यो चुनाव ठ्याक्कै हो कि यसले के गर्दैछ, के परिवर्तन ल्याउँदैछ अथवा परिवर्तन ल्याउँदै छैन भने यो कहाँनिर अडिएको छ, यो प्रश्न सबैभन्दा पहिला यतैबाट सुरु गरौँ। यसै अर्को प्रकारले यो रिफ्रेम गर्दाखेरि जनकपुरमा चुनाव कसरी लागिरहेछ? धेरै मान्छेले भन्छन् दलहरू चुनाव लडिरहेछन्, मान्छे सर्वसाधारणलाई खासै चुनाव लागेको छैन। फेरि गठबन्धनहरू यति धेरै छन् होइन, लडाइँ एकदम घम्साघम्सी परिरहेको जस्तो पनि देखिन्छ। तपाईँको दृष्टिमा चुनाव कसरी लागिरहेछ? चुनावको जस्तै स्थानीय तहको अहिले निर्वाचन वैशाख 30 गते हुँदैछ। त्यो सन्दर्भमा चाहिँ 11 र 12 गते चाहिँ नोमिनेसन गरिसकेपछि एउटा निर्वाचनको चाहिँ एउटा प्रचार प्रसारको क्रमहरू चाहिँ जारी भएको अवस्थामा चाहिँ यो धनुषाको जनकपुरको कुरा गर्दाखेरि चाहिँ जस्तै यहाँ गठबन्धन पनि छ होइन, राजनीतिक दलहरू बिचमा गठबन्धन पनि छ। त्यो हिसाबले यहाँ चाहिँ अब एक खालको प्रचार प्रसारको कामहरू चाहिँ जारी भएको अवस्था छ र त्यो प्रचार प्रसारको क्रममा चाहिँ जुन हामी पहिलाको निर्वाचनहरू हेर्दाखेरि चाहिँ अलिकति फरक देखिएको छ अहिले। किनभने अहिले तपाईँको मतदाताहरू साइलेन्समा देखिएको छ होइन, शान्त छन् उनीहरू। नेताहरू कार्यकर्ताहरू अहिले सडकमा छन् होइन, घरदैलो अभियानमा देखिन्छ र यसो हेर्दाखेरि चाहिँ अब जनताहरू चाहिँ एकदम साइलेन्टमा भएकोले गर्दाखेरि अहिले ठ्याक्कै के छ भन्ने कुरा चाहिँ त्यो हिसाबले माहौल चाहिँ बनि नसकेको अवस्था हामीले चाहिँ यसो परिवेशनको क्रममा हेर्दाखेरि चाहिँ त्यो देखिन्छ भने अहिले हामीले चाहिँ 11 र 12 गतेको पनि अब हामी मानव अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरूले चाहिँ संयुक्त रूपमा पनि परिवेक्षणहरू गरेका छौँ। गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिला पनि विगतमा पनि अब त्यही हो, निर्वाचन आयोगले जारी गरेको आचार संहिता विपरीत चाहिँ गतिविधिहरू गर्ने काम पहिला पनि थियो, अहिले पनि त्यसलाई चाहिँ जारी राखेको अवस्था छ। अहिले पनि बालबालिकाहरू प्रयोगहरू गरिरहेको अवस्थाहरू छ भने दलहरू बिचमै चाहिँ उम्मेदवारी दिने कुराहरूमा चाहिँ विवादहरू भएका कुराहरू चाहिँ छ र अहिले पनि प्रायः जसो हेर्दाखेरि चाहिँ दलहरूमै भित्र पनि विवादहरू भएको र त्यो विवादका बावजुद पनि एक खालको क्याम्पेनहरू कामहरू चाहिँ भइरहेको छ र हाम्रो त नेपालको मानव अधिकार पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ राइट टु भोटको कुराहरूले हामीले अलिकति भन्ने कुराहरू चाहिँ मान्छेले चाहिँ नागरिकले चाहिँ आफ्ना मताधिकारहरू प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरालाई हामीले एउटा हेर्ने गरेका छौँ भन्ने र अर्को चाहिँ चुन्ने र चुनिने यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण पाटो हो। त्यसमा चाहिँ यसपटकको निर्वाचनमा चाहिँ केही समस्याहरू चाहिँ देखिएको मैले चाहिँ पाएको छु, हामीले चाहिँ अनुभव गर्न पाएको छ भने अर्को चाहिँ कस्तो समस्या देख्नु? चुन्ने र चुनिनेमा जस्तै अब चुन्ने भनेको चाहिँ अब जस्तै राजनीतिक दलहरूले उम्मेदवारहरू चुन्ने कुराहरू छ नि, त्यसमा चाहिँ चुन्दाखेरि चाहिँ अलिकति त्योभित्र चाहिँ अलिकति चलखेलहरू भएको कुराहरू चाहिँ बाहिर सुनिन्थ्यो, मिडियाहरूबाट सुनिन्थ्यो भने त्यो राजनीतिक दलहरू बिचमै पनि अब उम्मेदवारी दिने क्रममै हामीले चाहिँ जाँदाखेरि चाहिँ अनुगमन गर्दाखेरि चाहिँ त्यही पनि पिटापिट भएको कि आफ्नै राजनीतिक दलहरू बिचमा पनि उम्मेदवारीकै विषयमा चाहिँ कुटाकुट भएको घटनाहरू पनि हामीले चाहिँ त्यहाँ अभिलेख गरेका छौँ। त्यसले गर्दाखेरि चुन्ने र चुनिने कुराहरूमा चाहिँ अलिकति समस्याहरू चाहिँ मैले देखेको चाहिँ देखिन्छ एउटा कुरा चाहिँ। र वास्तवमा भन्छ भने निर्वाचन चाहिँ स्वच्छ, त्यसपछि निष्पक्ष र धाँधली रहित हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू त्यसतर्फ चाहिँ बढी चाहिँ हामीले चाहिँ अनुगमनको पाटोलाई अलिकति हेर्नुपर्छ। जुन अहिले चाहिँ समस्या रूपमा अहिले त साइलेन्स छन् प्रायः जसो मतदाताहरू भने किन साइलेन्स छन् त भन्ने कुरा एउटा चाहिँ प्रश्न चाहिँ देखिन्छ र राजनीतिक दलहरू बिचमा पनि एउटा गठबन्धन भएको अवस्थाहरू छ र यो अब वैशाख 30 गते जुन निर्वाचन त्यो मतदानको जुन समय तोकिएको छ, मिति तोकिएको छ, त्योभन्दा 2-3 दिन अगाडि चाहिँ
हामीले यसो हेर्दाखेरि जस्तै उम्मेदवारहरूको अनि त्यसपछि कार्यकर्ताहरूको मनोबल हेर्दाखेरि हामीले हेर्छौँ केही तपाईँको अर्ली रिस्पोन्सको कुरा गर्दाखेरि चाहिँ केही झडपहरू हुन सक्ने कि होइन मधेसमा अलिकति पहिलेदेखि पनि अब झडप हुने होइन कुटाकुट हुने घटनाहरू भएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि फेरि पनि रिपिट हुन्छ कि भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो लागेको छ। त्यसले गर्दाखेरि हामीले त्यो तर्फ चाहिँ अलिकति केन्द्रित भएर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। नवीनजी उहाँ हो नि टिभी तपाईँलाई सोध्छु म अर्को प्रश्न, खास गरी पत्रकार साथीहरूले चाहिँ यो चुनावमा रिपोर्टिङ गर्दा कस्ता मुद्दाहरूलाई रिपोर्टिङ गरिराख्नु भएको छ? के चिज तपाईँको रिपोर्टिङको प्राथमिकतामा परेको छ? खास गरी हाम्रो रिपोर्टिङको अवस्थामा के हेर्छु भने यहाँको जुन विषयवस्तु छ विकासको, त्यो विकास कसले दिन सकेको छ, कुन उम्मेदवारले सही रूपमा दिन सकेको छ। त्यो ढल विकास होस् अथवा यो मानव अहिले मच्छरको वृद्धि अथवा सरसफाइको या भौतिक संरचनाहरूको सबमा भ्रष्टाचारी गरेको पाइएको देखिन्छ। त्यस्तो कुराहरूलाई हामीले उजागर गर्न खोजिरहेको छ कि कुन चाहिँ नेताले अथवा कुन पार्टीले यसलाई चाहिँ सक्दो निकास दिन सक्छ भनेर हामीले त्यसमै कुरा धेरै त्यस विकासमै छ। जे होस् यहाँको ओभरअल मिडियामा यहाँ जिल्लाबाट पब्लिस हुने मिडियाहरूमा हेर्दाखेरि सबैभन्दा बढी रिपोर्टिङको विषय यही हो, विकास नै हो, भ्रष्टाचार विकास त्यही हो, मूल कुरै त्यही हो। धन्यवाद। अब म फेरि एकपटक चाहिँ यता रिङ्कुजीसँग आउँछु र एउटा अहिलेको चुनावमा सबभन्दा बढी बहस भएको मध्येको विषय के हो भने सामाजिक न्यायको कुरा चाहिँ गठबन्धन हुने र गठबन्धन गर्ने दलहरूले सामाजिक न्यायको कुरा बिस्तारै भुल्दै जाने अवस्था भएको हो कि भन्ने छ, शङ्का पनि छ, बहस पनि छ। अनि गठबन्धनहरूले उम्मेदवार दिएको हेर्दाखेरि अब एउटै पार्टीले मेयर उपमेयरको उम्मेदवार दिँदा अथवा अध्यक्ष उपाध्यक्षको उम्मेदवार दिँदा चाहिँ महिला पुरुष हुनुपर्ने, तर एउटा मात्रै दिँदाखेरि चाहिँ नदिए पनि हुने भन्ने भएपछि पहिलाको चुनावको तुलनामा अहिले महिला उम्मेदवारकै सङ्ख्या स्वाट्टै घटि नै सक्यो होइन। र अरू पनि भनौँ न मधेसमा हामी छौँ, मधेसमा कसै पनि विभेदको सबैभन्दा ठुलो एउटा राजनीतिक मुद्दा नै छ, सामाजिक मुद्दा पनि छ। त्यो कुराहरू पनि बिस्तारै यी जति पनि सामाजिक मुद्दाहरू, राजनीतिक मुद्दाहरू, अधिकारका मुद्दाहरू छन्, यी कुराहरू चाहिँ यो चुनावमा प्राथमिकतामा छैन भनिन्छ। तपाईँले के देख्नु भएको छ? एकदम सही भन्नुभयो, साँच्चै प्राथमिकतामा देखिएको छैन महिलाको विषयमा जुन भन्नुभयो, किनकि संविधानले त अधिकार दिएको छ, तर यो गठबन्धन भएर 5-5वटा दलको एकजना मात्रै उम्मेदवार हुन पाउने भनेपछि 5वटा महिलाले आफ्नो उम्मेदवारी दिन पाउने अधिकारबाट वञ्चित हुन पुगेको छ, यो अवस्था छ। अर्को कुरा के भयो भने विगतको जुन चुनाव भएपछि जुन निर्वाचित मेयर र उपमेयर थिए प्राय पालिकाका त महिलाहरू नै मेयर थिए, जो न्यायिक समितिका संयोजक पनि थिए। उनीहरूसँग अब धेरैले आफ्नो गुनासो नराखेको होला, तर जतिले राखे त्यहाँ सबभन्दा बढी पीडित महिलाहरू थिए। उनीहरू त्यहाँ आफ्नो फेस हेरेर त्यहाँ कुरा राख्न पाउँथ्यो, भने न्याय पायो कि पाएन त्यो चाहिँ अर्को कुरा भयो, तर आफ्नो समस्या राख्ने एउटा ठाउँ उनीहरूले नगरपालिकाभित्र वा गाउँपालिकाभित्र पाएका थिए। अब त्यसबाट फेरि पनि विभेदमा परेका वा असहाय भनौँ वा अन्यायमा परेका महिलाहरूले चाहिँ अब आफ्नो फेस हेर्न पाउँदैन र आफ्नो कुरा राख्न पाउँछन् कि पाउँदैनन्, यो पनि एउटा विषय रहेको छ। अनि साथै सामाजिक न्यायको कुरा भन्नु, सामाजिक न्याय अन्तर्गत आइरहनु पऱ्यो कि साँच्चीकै यो समाजसँग न्याय भएको जस्तो लाग्दैन, कमसेकम यो गठबन्धन भएर त मलाई लाग्दैन कि यो समाजसँग न्याय। धन्यवाद। अब म राजेश सरलाई यही कुरामा जोडेर अब पत्रकारितामा हामीले पत्रकार साथीहरूले हामीहरूले गरिरहेको रिपोर्टिङको विषय धेरै जसो विकासको छ भनेको हाम्रो मुद्दा सामान्यतया निर्वाचनको मुद्दा पनि विकासको छ। बाटो पुल यहाँ वहाँ के बिल्डिङ सिल्डिङ के भयो, अनि त्यससँग जोडिएर आउने कुरा के छ भने अब बिल्डिङ त बनिरहेछ तर त्यहाँ भ्रष्टाचार भइरहेछ भन्ने छ। यो सबैको बिचमा हाम्रो समाज कता जाँदैछ भन्ने कुरा
केही सङ्केत पाइन्छ? निश्चित सङ्केत पाइन्छ। 2-3वटा कुरा प्रश्न गरेर भन्नुपर्दाखेरि कि अधिकांश मान्छे जुन छ त्यसमाथि केही न केही आरोपहरू छ। अहिलेका अधिकांश उम्मेदवारहरूमाथि पनि केही न केही आरोपहरू छ। र त्यो आरोप सबभन्दा ठुलो भ्रष्टाचारकै हो। र नाम नखोलौँ, जस्तै उम्मेदवार जसले के भन्छ भन्दाखेरि हिजो एडिबीका काम गरे, त्यो ठेकेदार पनि उम्मेदवार, जसले गराए त्यो पनि उम्मेदवार। सडकको गुणस्तर उस्तै छ। तपाईँ यहाँको एडिबीको सडकको हेर्नुहुन्छ र अन्य बाहिरको एडिबीको सडक हेर्नुहुन्छ भने जनकपुरको सबभन्दा कमसल सडक छ, असल छैन। त्यसै गरी मेयर पनि भन्नुहुन्छ भने धेरै काम गरेको छु, जबकि त्यो पहिले एग्रिमेन्ट भइसकेको पार्ट हो। र यसरी जुन अहिलेको मेयर हुनुहुन्छ अथवा जुन नेतृत्वकर्ता हुनुहुन्छ, नगरपालिका हुनुहुन्छ, उहाँ त्यो धेरै कम विकासका कामहरू गरेका छन् आफ्नै बजेटबाट। एडिबीको एउटा शहरी विकासको हटाइदिने हो भने। तर हामीले के हेर्दैछौँ भन्दाखेरि फेरि तिनीहरू नै आउँछ कि भने शङ्का छ। सबभन्दा बढी ठुलो सङ्केत त्यहाँनिर छ। उहाँले महिला मैत्रीको कुरा गर्नुभयो। मैले पनि आज यहाँ त्यही कुरा सोच्दै थिएँ। एउटा केही लेखौँ भने पनि सोचिरहेको थिएँ कि कस्तो विडम्बना भयो। यो गठबन्धन त गर्यो, गठबन्धनमा कम्तीमा ती दलहरू जसले गठबन्धन गरे त्यसले पनि त मिलाउन सक्थ्यो नि। तर अधिकांश ठाउँमा जहाँ गठबन्धन छ त्यहाँ पुरुषहरू आइरहेको छ। र ती पुरुषहरू आइरहेका छन् जुन विगतमा पटक पटक विभिन्न ठाउँमा भ्रष्टाचारको आरोप लागेको, कोही ठेकेदार छ, कोही तस्कर छ, कोही कर छलेको आरोप लागेको मान्छे छ, कसैले के भन्छ पार्टीले डोनेसन दिएको छ। यस्तोमा हामी के परिकल्पना दिउँ? भविष्यको के परिकल्पना गर्छ? मैले भविष्यको कुरा गर्छु। भविष्य त यस्तो भइरहेछ कि अबको चुनाव भनेको धनाढ्य मान्छेले मात्र लड्ने चुनाव हुने भयो। अबको चुनाव भनेको सबभन्दा भ्रष्ट मान्छेहरूले मात्र चुनाव लड्ने भयो। अबको चुनाव भनेको महिलाहरूको लागि चाहिँ यस्तो सत्ता गठबन्धनहरू भइदियो भने जुन संवैधानिक व्यवस्था छ त्यो व्यवस्थाले पनि उछिनेर एकतर्फ बुद्धि लगाएर महिलाले पन्छ्याउने किसिमको चुनाव हुने भयो। र त्यसमा पनि अर्को म प्रायः जोड्दै गर्छु कि जस्तै उहाँ दलित हुनुहुन्छ, दलित समुदायको हुनुहुन्छ, दलितहरू महिला जस्तै दलितहरू पनि अति पीडित छ। तपाईँ मेयरमा किन उठाउन सक्नुहुन्न दलितलाई? भन्छ चुनाव जित्दैन भने के गर्यौँ त 5 वर्षमा? त्यसलाई किन ट्रेनिङ हामीले दिन सकेनौँ? त्यसलाई नेतृत्व विकास किन गर्न सकेनौँ? एउटा जोडेर एउटा प्रश्न सोध्न मलाई मन लाग्यो। चुनाव चाहिँ यदि पैसाले मात्रै लड्ने हो अथवा सडक कसले बनाउने भन्ने कुराले मात्रै लड्ने हो भने राजनीतिक पार्टी किन चाहियो त? राजनीतिक पार्टी त विचारको लागि होला नि त। विकास भन्ने पनि कुन विचारले विकास गर्ने भन्ने होला नि त, होइन? जस्तै विकासको नाममा के हुन सक्ने भयो भन्दा तपाईँले चोकको बिचमा रुख काटेर त्यहाँ एउटा मूर्ति खडा गर्न सक्ने हुने भयो। विकासको त्यो पनि त एउटा दृष्टिकोण हो। विकासको अर्को दृष्टिकोणले चाहिँ आम जनताले के कुरा गर्यो भने आम जनताको खुसहाली आउँछ भन्ने कुरासँग जोडेर गर्ने विकास पनि त होला। तर हाम्रो चुनाव भनेको विकास भनेको बाटो अथवा भवन भनेपछि त राजनीतिक दल अथवा राजनीति गरेका मान्छे किन चाहियो त चुनाव लड्नलाई? एकदम सही कुरा गर्नु, राम्रो कुरा गर्नु कि राजनीतिक दल किन चाहियो। 2-3वटा कुरा यसमा प्रसङ्गमा जोड्नु छ। विश्वकै सबभन्दा ठुलो लोकतन्त्र भएको देश, उदार लोकतन्त्र भएको देश हामी भारतलाई भन्छौँ। र भारतमा के प्र्याक्टिस छ सबैले थाहा छ। मैले रिपिट मात्रै गर्नु पर्छ कि त्यहाँ यो स्थानीय तहमा पञ्चायत त्यहाँ हुन्छ, पञ्चायत तहमा चाहिँ मुखियाको जुन निर्वाचन हुन्छ चाहे त्यो नगर स्तरको होस् अथवा ग्राम स्तरको होस्, दुइटैमा निर्दलीय उम्मेदवार हुन्छ। र त्यहाँ प्रत्येक व्यक्तिको हातमा चाहिँ पार्टीको झन्डा जाँदैन। कम्ती स्थानीय निर्वाचनमा त्यहाँ असल मान्छे चुनिन्छ र आफ्नै मान्छे चुनिन्छ। यहाँ त के हो भन्दाखेरि आफ्नो र असल मान्छे चुन्न पाइएन। मान्छे जो दलको छ त्यसलाई मात्रै चुन्ने हो र जसले गर्दा के हुन्छ मान्छे डिभाइड भइरहेको छ। हामी राजनीतिक रूपमा सानो स्तरसम्म जो राजनीति गर्न चाहँदैन, जो मात्रै राम्रो मान्छे चुन्न चाहन्छ, तिनीहरू पनि राजनीतिमा अन्ततः गाँसेर आइरहेको छ। यस्तो अवस्थामा राम्रो विकासको परिकल्पना, त्यही भवनको परिकल्पना गर्न सकिन्छ, सडकको परिकल्पना गर्न सकिन्छ। विकास भनेको मानवीय विकास पनि हो। हामी कति मतलब सुविधा दिन सकेका छौँ, कति हाम्रो पढाइको स्तर उच्च भएको छ,
हाम्रो टेक्नोलोजीहरूमा कति हामी विकसित भएको छौँ, स्वास्थ्य कुराहरूमा हामी कति सक्षम भएका छौँ, हामी गाउँघरमा के भन्छ भन्दाखेरि चिकित्सकहरूलाई पुर्याउन सकेका छौँ कि छैनौँ, त्यहाँका सेवाहरू के कस्तो छ, कृषिका लागि हामीले सिँचाइ दिन सक्यौँ कि सकेनौँ, सानो सानो रोडहरू छ त्यसलाई कृषि बजारसम्म गर्न सक्यौँ, सूचनाहरूको हकमा जुन इन्टरनेटको सुविधा हुन्छ, डिजिटल छ, त्यसलाई हामी त्यस्ता किसिमका उपयोगहरू गर्न हामी आफ्नो जनताले दियौँ कि दियौँ, यी कुराहरूको चर्चा प्रचर्चा एकदमै छैन। मात्रै कहीँ अब अघि नै दलितको कुरा गर्दा दलितले पनि के कुरामा ठग्ने गर्छ भन्दाखेरि त्यो लागि दलित सामुदायिक भवन बनाइदिए ल यसमा त साथी विवाह गर्नु व्रतबन्ध गर्नु, तर दलितकै कुरा गर्नु, महिलाकै कुरा गर्दै हो भने, जनजातिकै कुरा गर्दै हो भने तिनीहरूको स्तर कसरी माथि उठ्छ त्यो नगरपालिकाले सोचिरहेको छैन। तिनीहरूले कसरी न्याय पाउँछ भने न्यायको कुरा गर्नु हो, त्यो न्यायको कुरा पनि आउँदैन। अब महिला चाहिँ न्यायिक निकायमा थियो उमेर भएर, अब त्यहाँ भयो भने केही कुरा यस्ता हुन्छ जुन खुलेर भन्न सक्दैन उनीहरूले र बुझ्ने मान्छे पनि हुँदैन। त्यसले मलाई लाग्छ कि धेरै अप्ठ्यारो भइरहेछ र यसलाई हामीले गम्भीर भएर यदि सोचेनौँ भने मलाई लाग्छ यो स्थानीय निर्वाचनमा यो प्याटर्नको स्थानीय निर्वाचन त हुनैपर्छ, त्यो चाहिँ राम्रो, तर यो प्याटर्नको स्थानीय निर्वाचनले धेरै फलो गर्दैन। धन्यवाद। मालाजीलाई मैले सोध्न चाहेँ, यो चुनावमा अहिलेको चुनावमा तपाईँले हेरिरहँदा वरिपरि मुद्दा के छ? उम्मेदवारहरूले मलाई भोट देऊ भनेर भन्नको लागि उनीहरूको मुद्दा के छ? अहिले रिपोर्टिङको क्रममा जसरी यो चुनावीहरूले माहौल छ अनि त्यस्तो जहाँ पनि हामी रिपोर्टिङ गर्न जान्छौँ भने मुद्दा उहाँहरूको खास गरेर प्राय उस्तै के सडकको निर्माण, त्यसपछि तपाईँको यो सरसफाइ, त्यसपछि सुरक्षित बेटी अभियान, कसरी शिक्षा दीक्षा दिने, उस्तै के प्राय त्यस्तै चाहिँ देखिएको चाहिँ पाइएको छ। त्यो त सिङ्गै प्रदेशको पनि राजधानी ठाउँ भयो होइन? यसको नगरको यहाँको चुनावमा दलको उम्मेदवारहरू अथवा स्वतन्त्र उम्मेदवारहरू जो छन् उनीहरूले भन्ने कुरा केही फरक भेटाउनु भएको छ? एक अर्का बिचको कुनै फरक के पनि भेटाउनु भएको छ नि तपाईँ? होइन त्यो पनि चाहिँ पाएको छु हामीले, किनभने अब हिजो चाहिँ एउटा चाहिँ फेरि पत्रकार सम्मेलन थियो होइन, त्यहाँ चाहिँ नाम पनि भन्दा हुन्छ कि मनोज शाह स्वतन्त्र उम्मेदवार उहाँ चाहिँ उम्मेदवारी चाहिँ दिनुभएको छ। उहाँको मैले अलि 2-4वटा चाहिँ बुदा जस्तो मैले चाहिँ मनन गरेँ कि अब जहाँ पनि यसले जति पनि उम्मेदवार हुनुहुन्छ, बाटो निर्माण, त्यसपछि सरसफाइ, त्यसपछि शिक्षा दीक्षामा हामी जोड दिने यो त्यो सेमै, तर उहाँको चाहिँ एउटा दुईवटा मलाई पोइन्ट मलाई चाहिँ त्यस्तो लाग्यो कि जस्तै हाम्रो चाहिँ विवाह पञ्चमीको टाइममा तीर्थालुहरू बाहिरबाट आउनुहुन्छ अनि उहाँहरूको अब बस्ने शौचको होइन धेरै नै समस्या हुन्छ अनि त्यस्तो कुरा पनि हामीलाई ध्यान चाहिँ दिनुपर्छ। सुरक्षित चाहिँ अब शौचालयको उहाँहरूको बस्ने व्यवस्था चाहिँ कसरी मिलाउने त्यस्तो कुरा पनि उहाँमा चाहिँ अलिक फरक चाहिँ मलाई धारणा चाहिँ हेर्न एकदम धन्यवाद तपाईँलाई। अब श्याम सुन्दर शशी सरकोमा जाउँ। लामो समयदेखि धेरै काम गरेर आउनुभयो, पत्रकारिता पनि गर्नुभयो, अरू काम पनि गरि नै राख्नुहुन्छ। यो चुनावसम्म आइपुग्दाखेरि विचारको कुरो जुन विचारले भनौँ न मधेसको कुनै एउटा पार्टी अथवा ठुला भनिएका देशका अरू पार्टीको बिचमा एउटा या अर्को पार्टी गठन हुनुको पछाडि त विचारको भिन्नता त होला। त उसले विचारको भिन्नता छ भने काम के गर्ने भन्ने पनि त भिन्नता होला। यो चुनावमा त्यो भिन्नताको केही अर्थ देख्नुहुन्छ? म दुई तिनवटा साना टुक्रे कुराबाट आफ्नो कुरा पत्रकारिता क्रममा नि मैले विभिन्नको सबभन्दा पहिला कुरा गरौँ। म हिजो सबैलाई गएको रिपोर्टिङको क्रममा त्यहाँबाट एकजना आदरणीय युवा महिला हो, राम्रो पढेकी बिफरमा गरेकी। म हिजो आफ्नो रेडियोमा उसको इन्टरभ्यू पनि गरेको छु। उहाँ अन्तर्जातीय बिहे गर्नुभएको छ। म ब्याचलर भन्दिनँ, म त फर्चुन भन्छु। ऊ जातिको कथित अपर जातिको हो, तर कथित दैवीसँग बिहे गरेको छ। बिफरमा गरेकी अत्यन्त प्रतिभाशाली
कुरा पनि राम्रो गर्ने भिजन पनि भएको। लास्ट इयर पनि राजसभाबाट चुनाव लडेको थिए, तर त्यति बेला उसले के भुल गरेको रहेछ भने आफ्नो नाउँमा अमुक यादव पासवान लेख्यो उसले, हो यादव बिहे गरेको पासवानसँग। यसपालि ऊ आफ्नोमा पासवान लेखिन्छ। मैले सोधेँ यो किन गर्नु पर्यो? उहाँले के भन्नुभयो भने म यादव पासवान लेख्दा नि मलाई एक थरीले भोटै हालेर स्वीकार गरेँ। म भन्न खोजेको के छु भने यति प्रतिभाशाली एकजना चेली, ऊ आफ्नो थर पनि आफ्नो पतिको थर अधिकार छ नि, हाम्रो पतिको थर पनि राख्न पाउने, आफ्नो थर पनि राख्न पाउने, अथवा कसैको थर राख्न नपाउने। ऊ चुनावको कारणले मतदाताहरू यति गाउँका वातावरण र हाम्रो समाज यतिसम्म निकृष्ट छन् कि एउटा चेली आफ्नो थर बोल्न सक्ने अवस्थामा छ, जबकि उसँग सबै प्रतिभा छ। यी कुराहरू न्युजको विषय बन्दैन। हामी छौँ कहाँ भनेपछि अन्तर्जातीय बिहेलाई स्वीकार गर्न सक्ने अवस्था हाम्रो समाजको छैन। त्यसमा पनि दलित, त्यसमा पनि महिला, त्यसमा पनि महिला र दलित। अब अलिकति म अगाडि बढेँ। मैले भनेको कुरा यहाँका राजनीतिक दलहरूसँग कुनै अपेक्षा नगरी बैमान, नैतिकहीन, चरित्रहीन, किनभने टिकट बिक्री गर्ने, टिकट बिक्री गर्नु प्रमाणै हो उसको उपाध्यक्ष राजीनामा गरेको छ नेपाली काङ्ग्रेस यसपालि प्रदेशको टिकट बिक्री गरेर भन्छ। जहाँ टिकट बिक्री गरेर खरिद गरेर उम्मेदवार बन्छन् र उम्मेदवार मतदातालाई पैसो दिएर जित्छन् भनेपछि यस्तो व्यवस्थालाई हामी के भन्ने? त्यस कारणले नेताहरूको राजनीतिक दलको चरित्र, नेताहरूको चरित्रको कुरै नगरौँ। अब कुरा के गर्नु पर्यो भनेपछि हामी मतदाता र हामी गर्न सक्छौँ। सबभन्दा ठुलो कुरा हामीले दिँदैन। मतदान गर्ने यहाँको जुन ट्रेन्ड छ त्यो ट्रेन्ड यादव पासवानलाई भनेपछि पासवानले पनि मतदान गर्दैन, जाँदै लेखिस्, जाँदै गर्दैनन् पासवानलाई ठुलो कथित ठुलो जाति भएर उसलाई मतदान गर्ने। यो बिन्दुमा खडा भएका नागरिक समाजसँग, मतदातासँग हामी अरू थोकको के अपेक्षा नगरौँ। अब एउटा कुरा मात्रै अपेक्षा गर्ने खाले छ, के भने नि भारतमा बिहारमा जानुहोस्, महिलाको कन्स्टिट्युएन्सी छ, महिला मात्रै उठ्न पाउने, दलितको छ, दलित मात्रै उठ्न पाउने। नभए यिनीहरू सबै मिलेका छन्, सबै राजनीतिक दल यहाँको मधेस बाहिर सबै मिलेका छन्, कसरी बाहिर देखाउँ भन्ने गर्दैछन्। जबसम्म यसलाई कानुनी रूपमा हाम्रो 136वटा पालिका छ मधेसमा, 136वटा पालिकामा जे हुन्छ कानुन अनुसार एउटा मापदण्ड बनाऊ। महिलाको लागि 30वटा हुन्छ, 36वटा हुन्छ, महिलाको लागि आरक्षित गरौँ। यसमा सबै पार्टीका महिलाहरू मात्रै प्रतिस्पर्धा गर्छन्। दलितको लागि गरौँ, अपाङ्गका लागि गरौँ। भन्नुको त जे हाम्रो कानुनले, मूल कानुनले, संविधानले जे दिएको छ त्यो हिसाबले गरिएन भने आज म आज स्टेटस मेरो फेसबुकमा हेर्नु भने लोकतन्त्रको गला निमोड्दै छन् ती राजनीतिक दलहरू। अनि मैले यो पनि कङ्ग्रेस, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसी के भन्छ भने लोकतान्त्रिक समाजवादी पार्टी र जसपालाई महिला र दलित अधिकारको कुरा गर्ने नैतिकता छैन। मैले लेखेको छु, तपाईँ मेरो फेसबुकमा हेर्नु, बिहानको मेरो छ। किनभने यिनीहरूले मिलेर महिला र दलित जनजातिको अधिकारलाई कुण्ठित पारेको छ। विराटनगरमा जसपा र नेपाली कङ्ग्रेसको गठबन्धन छ, दुवै पुरुष। जनकपुरमा नेपाली कङ्ग्रेस र जसपाको छ, दुवै पुरुष। वीरगञ्जमा जसपा नेपाली कङ्ग्रेस पनि पुरुष, एमाले लोसपा पनि पुरुष। म हिजै सबैलाई पुगेर आएको छु, जसपा र नेपाली कङ्ग्रेसको छ, दुवै पुरुष। यिनीहरूसँग नैतिकता छ, मधेसमा महिला अधिकारको कुरा गर्ने, यिनीहरूसँग नैतिकता छ, दलित अधिकारको कुरा गर्ने, र हामी नाराबाजी गर्न दलिन्छौँ। अर्को कुरा म एउटा पत्रकार घरमा भनौँ, मलाई लाज लाग्छ र हामीभन्दा बिग्रेका, पत्रकारभन्दा बिग्रेका कोही पनि छैन। किनभने हामी मैले आज लेखेको छु नि, त्यसमा आफूलाई पत्रकार कहाउने कमेन्ट आउँछ,
किनभने कुनै पार्टीको नेताको दल्ला भएर कुरा काम गर्दैन। त म त एकदम लज्जित छु। लज्जित किन सबभन्दा जति कोही स्खलित भएको छ भने त्यो पत्रकार हामी म र यहाँका सो कल्ड बुद्धिजीवीहरू स्खलित भनेको उहाँहरू हुनुभएको छ र यस कारणले समाज पनि स्खलित हुँदैछ। त्यस कारणले अब म एउटा कुरा मात्रै भनौँ, अर्को कुनै उपाय छैन। कानुनले सबै थोक संविधानले बोलिदिनु पर्यो, नभए न्यायावलीले बोलिदिनु पर्यो, नभए त संविधानले लेख्नु भएको छ, लेखेकै छ एउटा महिला एउटा पुरुष प्रमुखमा। अब हेर्नुहोस् हाम्रै सभामुखमा भएको भए यो खेल भएको छ कि छैन? उपसभामुख आजसम्म निर्वाचित भएको छैन। निर्वाचन भएको छैन। यो यी नैतिकहीन नेताहरू रहेसम्म नि यो मुलुकमा संस्कार हुँदैन लोकतन्त्र। र मलाई त डर कहाँ छ भने अहिलेसम्म जुन हिसाबको एकचोटि मधेसी महिला दलित जनजाति विरुद्धको विभेद छ नि, यो संविधान पनि धेरै दिन चल्ने भएको छ, यो व्यवस्था पनि चल्दैन। त्यो त विचारको हिसाबले त तपाईँले अहिले भर्खर व्याख्या गर्नुभएको कुरा मान्ने हो भने त विचारको हिसाबले त हामी त पहिले यो संविधानभन्दा पनि अझै पछाडि गइ नै सक्यो नि त व्यवहारमा। अनि के चाहियो संविधान? यो संविधान भनेको किन चाहियो? जसले महिलाको अधिकारलाई सुनिश्चित गर्न सक्दैन, दलितको अधिकारलाई सुनिश्चित गर्न सक्दैन, मधेसको अधिकारलाई सुनिश्चित अझै पनि खोइ गरेको। फेरि सेम गल्ती सबैले गरेको छ। एउटा त चोखाउनु पर्थ्यो नि। प्रचण्ड हिजो भन्दै थिए अस्ति, महिलाहरूलाई रिप्रेजेन्टेसन दिन नसकेकोमा मलाई क्षोभ छ, तिम्रो छोरीलाई भइसकेपछि पुग्यो नि, अब के चाहिन्छ? रेणु जित्नु पऱ्यो, अरू चेली त छैन नि। रेणु हुनु पऱ्यो, उपेन्द्र यादवको छोरा हुनु पऱ्यो, अरू त चाहिँदैन। के भन्छ प्रकाश सिंहको छोरी श्रीमती हुनु पऱ्यो। लोकतन्त्र यसमै रमाइरहेको छ। त्यस कारणले यो विषयमा गम्भीर बहस चलाउनुहोस् र काठमाडौँमा बसेका दाल भाते मधेसका जानकारहरू जो मधेसका गाउँ गएका छैनन्, ठकुवा फुस्बा 10 वर्षदेखि हेरेका छैनन्, छठको विशेषज्ञ उहाँहरू काठमाडौँमा गएर छठको बारेमा ठुलो भाषण गर्नुहुन्छ। ठकुवा फुस्बाको आकार परिवर्तन पनि थाहा छैन, 10 वर्षदेखि आएकै छ। यी मधेस बेचुवाहरूलाई पनि एकचोटि के गर्नु भने तल झर्नुहोस् र तल झरेर तपाईँ एकचोटि गाउँतिर जानुहोस् न। मेरो त के छ भने गाउँको सानो स्कुल यो महिलालाई रोग जस्तो लागेको छ, स्वीकार गर्न नसक्ने त्यो पोजिसनमा छौँ हामी। र हामी के एउटा कुरा भन्नु, 5 वर्ष भयो हाम्रो संविधानले स्थानीय सरकारलाई यो सरकार संहिता भनेको पावरको विकेन्द्रीकरण मात्र हो, होइन नि। सरकार दिएको छ नि पावरको विकेन्द्रीकरण थियो। गाउँ फड्का अभियान चलेको थियो। विकास सडक त पञ्चायत कालमा पनि बनेको थियो, बहुदलीय कालमा पनि बनेको। मेन कुरा के थियो भने हाम्रो छठमा बिदा हुन्छ कि हुँदैन। मेन कुरा के थियो भने हाम्रो भाषा चल्छ कि चल्दैन, हाम्रो संस्कृतिले मान्यता पाउँछ कि पाउँदैन। कुनै पनि प्रदेशले आजसम्म आफ्नो प्रदेशको सरकारी कामकाज भाषा निर्धारण गर्न सकेको छ? किन संहिता चाहियो? किन चाहियो मधेस सरकार? कुनै पनि पालिकाले आफ्नो सिलेबस 100 मार्क्सको 1 देखि लिएर 8 सम्मको आफ्नो स्थानीय सिलेबस बनाउन पाउँछ। संवैधानिक व्यवस्था हो। एउटा पालिका बाहेक, वर्गीवास बाहेक 136 मध्ये कसैले बनाएको छैन। म हिजो आफ्नो रेडियोमा म तपाईँलाई लिङ्क पठाउँछु, हिजो कुरा गरेको छु। म जनकपुर नगरपालिकामा बसेर गङ्गाधर दत्तको जीवनी पढाउँछु, जो यहाँको आधुनिक शिक्षाका जनक हुनुहुन्छ। म अघोरी मौनी बाबाको स्टोरी पढाउँथेँ, जो यहाँको पहिलो स्कुल ज्ञानको स्कुलको संस्थापक हुनुहुन्छ। म आफ्नो यहाँ बसेर जनकपुर जानकी मन्दिर निर्माणको कथा डिटेल गर्थेँ, तर यो सिलेबस बनाउन सकेको छैन। सडक बिजुलीको लागि संहिता आएको छ भने त्यस्तो संहिता चाहिँदैन। यो केन्द्रीयतामा पनि भइरहेको सधैँ थियो। त यस कारणले सक्नुहुन्छ भने नि राष्ट्रिय स्तरमा र
यहाँका मधेसका र मिथिलाका त्यहाँ काठमाडौँमा बसेका ठगुवा फुटबलमा हेरेका र मिथिलाका विशेषज्ञहरूलाई छोडेर गाउँका कुनै मान्छेलाई लगेर त्यहाँ चाहिँ बोल्न लाउनु होला। मलाई लाग्छ यदि समयमा गर्नु भएन भने नि ढिलो हुन्छ र हामी फेरि अर्को दुर्घटना पर्छौँ। राम्रो कुरा भन्नुभयो र यो डरलाग्दो कुरा पनि हो। यो साँच्चै हामीले महसुस गरिरहेको अहिलेको चुनावले हामीलाई अगाडि हाम्रो समाजलाई अगाडि बढ्नको लागि अथवा प्रगतितिर जानको लागि मद्दत गरिरहेको छ कि यो उल्टो बाटो हिँड्ने एउटा पडाव हो भन्ने प्रश्न छ हाम्रो अगाडि। आरतीजीलाई यो यही प्रश्न ठ्याक्कै पोलिटिकल पार्टीका मान्छेलाई छोडेर बाँकी जोसँग कुरा गर्दाखेरि पनि आजको दिनमा थाहा हुने कुरा के हो भने यो चुनावले केही नयाँ गर्छ भन्ने कसैलाई पनि छैन। बरु अलिकति कुरा ध्यानले हेर्ने बित्तिकै नयाँ गर्ने होइन, यसले झन् पछाडि फर्काउने, झन् उल्टो दिशातिर लैजाने काम गरिरहेछ भने तपाईँले सडकमा हिँड्दा गाउँघरमा डुल्दा अब महिलाहरूको चाहिँ अधिकार कटौती भएको मात्रै होइन, यो त महिलाहरूको अधिकार समाप्त पार्ने दिशातिर गइरहेको छ होइन। धेरै कुरा त्यस्तो देखिँदैछ। तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ यो चुनावको क्रममा? सबैजनालाई नमस्कार। अनि मलाई गाह्रो हुन्छ नेपाली बोल्न, तर पनि म बोल्छु। पक्कै पनि महिलाहरूको अधिकार मैले पनि महसुस गरिरहेको छु, कुण्ठित भइरहेको मैले पनि देखेको छु। गाउँघरमा जाँदा, रिपोर्टिङमा जाँदा महिलाहरूले के करते नेता सब किछो नहीं केलकै, अहिना प्रचार करते, जीत जेतै, हमरा जनता सबके चिन्हबो नहीं करते। शिक्षा को क्षेत्र में पनि महिला एकदमै पछाडि नै हो। त्यही भएर सायद उनीहरूले आफ्नो अधिकारको पनि पहिचान गरिरहेको छैन। पदमा पुगे पनि मेरो अधिकार के हो, मेरो कर्तव्य के हो, मैले के गर्नुपर्ने हो, त्यो कुराहरू जानकारी नपाएर उनीहरू धेरै पछाडि छन्। म एउटा उदाहरण दिन चाहन्छु। मलाई एउटा बाइटको आवश्यकता थियो उपमेयरसँग। उपमेयरजीलाई कल गरेर हजुर यो मुख्यमन्त्रीको सरसफाइको अभियानमा हजुर के भइरहेको छ अहिले जनकपुरमा? अहाँ सब त हमरा कामो त्योहारमे चैन नहीं रहदै छै, उपनयन छै, हमरा भोजी कर रहल छी, हमरा एहि सब सम्बन्धमे की बुझल रहतै? अहाँ मेयरजीके कॉल करियो, मेयरजी सबलाई बात गर्नु त। अब उहाँलाई पनि थाहा छैन कि हामीले के योजना बनाइरहेको छौँ। अनि त्यही भएर मलाई लागिरहेछ सायद शिक्षाको अभावले हो। उनीहरूले आफ्नो अधिकार के छ, मेरो कर्तव्य के छ, खालि साइन गर्ने त होइन नि। मेरो समझमा यो छ कि उनीहरू खालि त्यही हो, पुरुषहरूले योजना बनाउने अनि महिलाहरूलाई मात्रै साइन गराउन लगाउने। 62-63 को आन्दोलन अनि मधेस आन्दोलन पटक पटक भयो होइन। त्यस पछाडि यता 10 वर्ष त यो प्रोसेसमा बितिसक्यो। यो 10 वर्षको बिचमा अझ योभन्दा अगाडिको चुनाव र यो गर्दाखेरि फेरि अर्को 5 वर्ष यहाँ ग्याप छ। अब ठाउँको कुरा गर्दा त अघि भनिहालियो, यहाँ भएको ठाउँ पनि खोसिसक्यो। तैपनि महिला नेतृत्व विकास गरेको, नयाँ मान्छेहरू निर्माण गरेको, नयाँ मान्छेहरूलाई चाहिँ अगाडि बढाएर खडा गरेको महिलाहरूलाई, दलितहरूलाई त्यस्तो देख्नुहुन्छ यहाँ? अब के अरे कोरम पुऱ्याउनलाई त म हिँडिरहेको छु, किनकि महिला दलितको के अरे के छ के भन्नुहुन्छ कोरम पुऱ्याउनु पर्यो होइन? पुऱ्याउनु पर्यो। त्यो महिला दलित सदस्य चाहिन्छ नै। त्यस्तो अवस्थामा महिला दलितलाई टिकट दिइरहेको छ। अनि त्यस्तै अब त साथीहरूले भन्नुभयो कि अब मेयर र उपमेयरमा दुवैमा अब एउटा भए पनि पुग्छ, अब नियम लागू भइसकेको छ। अनि त्यही भएर त महिला त पछाडि भयो। अनि त्यस्तै के भनौँ, महिलालाई अगाडि लान अब त्यस्तो नियम कानुनमा पनि व्यवस्था मैले हेरिरहेको छैन। पार्टीहरूले पनि कुनै नयाँ मान्छेलाई ल्याउनु गरेको मान्छेलाई हेर्नलाई अब स्वतन्त्रमा जस्तो हाम्रो यो छ नि के अरे सिके रातको पार्टी, उहाँले अनिता शाहलाई टिकट दिनुभएको छ। यो एउटा सकारात्मक हो। तमनुपाले पनि विभा ठाकुरलाई दिनुभएको छ। अनि महिलामाथि विश्वसनीयताको कमी छ, उनीहरूमाथि के अरे विश्वास गरिरहेको छैन।
केही न केही समस्या छ हाम्रो बिचमा र त्यो समस्यालाई कसरी उजागर गर्ने कसरी ल्याउने भन्नेमा चाहिँ अब चुनावको बारेमा छलफल गर्दा रिपोर्टिङ गर्दा के भनिरहेछन् के घोषणापत्रमा लेखेका छन् भन्ने कुरा नै सबभन्दा धेरै हुने गर्छ होइन। र आज हामीले एउटा के कुरा थाहा पाइसक्यौँ भने यो चुनावले हामीलाई अगाडि लगिरहेको छैन भन्ने थाहा पाइसक्यौँ हामीले। अब राजु पासवानजीलाई दलितको पर्सपेक्टिभबाट हेर्दा अथवा ओभरअल हामी अहिले जुन ढङ्गले चुनावको कुरा गरिरहेछौँ, मधेस आन्दोलनमा बलिदान दिने धेरै मधेसीहरू छँदैछन् होइन। अब जनताले सोध्यो भने राजनीतिक दलहरूलाई अथवा सोधिरहे पनि होला, राजनीतिक दलहरूसँग जवाफ छ कि छैन? यो एकदमै गम्भीर प्रश्न रहेको। मधेस आन्दोलन लगायतको आन्दोलनमा सबभन्दा बढी मलाई लाग्छ प्रयोग भएको व्यक्ति समुदायमध्ये दलित समुदाय नै सबभन्दा अगाडि फ्रन्टमा आउने दलित समुदायको महिला होस् चाहे पुरुष होस्, किनभने उनीहरूमा अहिले पनि अशिक्षा, असम्पन्नता, जनचेतनाको अभावको कारण पैसाले किन नहोस् वा खानाको भरमा किन नहोस्, तर दलित समुदायका व्यक्तिहरू आन्दोलनमा सबभन्दा बढी होमिएको देखिएको छ। त्यसपछि पनि अहिले पनि निर्वाचनमा उहाँलाई प्रयोग नै गर्ने गरेको छ। त्यो मञ्चमा भाषण अर्को गर्ने, टोलमा जाँदै अर्को गर्ने, तर अधिकारको जबसम्म कुरा आउँछ, उहाँको भविष्यको कुरा हुन्छ भने त्यो ठाउँमा विभेद नै भएको हो। अहिलेकै कुरा गर्नु हुँदै यो स्थानीय तहको जुन निर्वाचन भइरहेछ त्यसमा श्याम दाइले राजेश दाइले पनि भनिसक्नु भएको छ, महिला र दलितको अवस्थालाई कहाँ छोएको छ, कहीँ पनि देखेको छैन। वार्ड सदस्यमा पनि दिएको थियो भने वार्ड सदस्यमा जिते पनि त्यसलाई कुर्सी कति जनकपुर महानगरपालिकामा कुर्सी पनि उसको लगाएको छैन। त्यो कुर्सी लगाएपछि हामीसँग बस्नु उसको हैसियत कहाँ छ त? मैले योभन्दा अघि पिपरा गाउँपालिकामा जाँदाखेरि त्यो यो फ्ल्याग अर्को लागि छ, यसमा साइन गर्नु न, तर अर्कोमा साइन गरेको थाहा भयो। अब त्यसैले कम्तीमा श्याम दाइलाई राजेश दाइलाई म उहाँको कुरालाई समर्थन गर्दै दलित र महिला आरक्षण क्षेत्र नै घोषणा गरिदियो भने दलित बिच नै प्रतिस्पर्धा हुन्छ। त्यसमध्ये जुन प्रतिभाशाली हुन्छ, जसमा जनचेतना हुन्छ, जसले सङ्घर्ष गरेको हुन्छ, जसमा आर्थिक सम्पन्नता हुन्छ, त्यसले आउँछ। त्यही अहिले यो प्रदेशमा 18% दलित हो। 18%मा सबभन्दा तल झरेको, आर्थिक रूपमा, सामाजिक रूपमा, जनचेतनाको रूपमा, शैक्षिक रूपमा सबभन्दा तलै झरेको छ। भाषणमा पनि भन्छ त्यो यो विगतको यो 8-10 वर्षमा कुनै नयाँ परिवर्तन भएको छैन, कुनै किसिमको परिवर्तन भएको छैन। यहाँ प्रदेश सरकारले दलित सशक्तिकरण ऐन ल्याएको, तर अहिलेसम्म उसको कार्यालयमा कर्मचारी छैन, एउटा पनि काज गरेको छैन। बल्ल म यहीँको कुरा भन्छु, अहिले जनकपुर उपमहानगरपालिका 3 को एउटा सुनिता निष्कर्णी भनेर एउटा उम्मेदवारी दिनुभएको छ। सबभन्दा दलित समुदाय मध्ये पनि महादलितको सीमारेखामा आउँछ। उहाँले जसरी पनि टिकट दिए पनि यति दबाब आइरहेछ, मसँग के लेखेर सेयर गर्छन्, तिमीलाई मैले नमस्कार गर्ने कति पैसा लगाउनु पर्छ, जे गर्नुपर्छ म गर्छु, तर म तिमीलाई जित्न दिँदैन। भोट माग्न जाँदाखेरि विभिन्न किसिमको व्याख्या पनि गर्दै गरेको मैले पाएको छु। त्यसैले दलित आरक्षण क्षेत्र नै घोषणा भयो भने मलाई लाग्छ कि दलितको अधिकार पाउने हो। दाइले एउटा अझै मैले केही कुरा मैले सोध्न चाहन्छु। दाइले 3-4वटा कुरा उठाउनु भयो, चुनावी माहौल, दल, स्वतन्त्र उम्मेदवार र मतदाताको बारेमा दाइले केही कुरा गर्नुभयो। अहिले म पनि रिपोर्टिङ गर्न जान्छु। यहाँ रिपोर्टिङ गर्दाखेरि खास गरी जनकपुर उपमहानगरपालिकाको कुरा गर्नु हो भने जाति समीकरण जो छ नि यहाँ, त्यो आधारमा पनि सबभन्दा बढी उम्मेदवारी परेको मैले पाएको छु। मेरो जाति त यसो यति छ भने यतिले अलिक गऱ्यो भने म त जिति नै हाल्छु। राजनीतिक चरित्र जुन हुनुपर्ने थियो,
मैले टिकट पाएन भने यो पार्टीको त्याग गरेर अर्को पार्टीमा जान्छु। त्यसपछि उहाँले उत्तर पार्टी कसले दिएन भने लास्ट अन्तगत मैले स्वतन्त्र बाटो लगाएँ। यो जनकपुर महानगरपालिकाको मैले यो कुरा गरेँ। अरू गठबन्धनको कुरा गर्ने हो भने दाइहरूले सबै कुरा गरिसक्नु भएको छ। गठबन्धनको कुरा गर्ने हो भने हाम्रो त मुद्दै केही छैन। गठबन्धनमा त हामीले कसरी जित्ने हो भने त्यो एउटा मात्रै मुद्दा छ। त्यो दलितको मुद्दा होस् कि महिलाको मुद्दा होस् कि जनजातिको मुद्दा होस्, त्यो सबै मुद्दा बिर्सिसक्छ। यहाँसम्म कि मधेसको मुद्दा नै बिर्सिसकेको छ। हिजोसम्म त्यो कांग्रेस एमाले माओवादीलाई पछि बनाएर हामीले मुद्दामा हालेको थियो, तर आज त्यो मुद्दा पनि बिर्सिसकेको छ। यो महानगरपालिकामा 40 वटा मेयरको उम्मेदवार बनेको छ। सबभन्दा बढी मध्य प्रदेशमा स्वतन्त्र उम्मेदवार भनेर जनकपुर महानगरपालिकामा नै हो। त्यसमा पनि यस्ता कतिपय यस्ता पनि मेयरको उम्मेदवारी दिएको छ जसले जातिको अहमको कारण मेरो जाति यति प्रतिशत छ भने म त जित्छु नि। यस्तोमा मतदाताहरू पनि आन्दोलनमा छ। कस्तो व्यक्तिलाई मेयरमा चुन्ने, पार्टीलाई चुन्ने कि स्वतन्त्रलाई चुन्ने कि ठेकेदारलाई चुन्ने, अन्यलताको कुरा त हो नि। हामीले रिपोर्टिङ गर्दाखेरि अहिले पनि म रिपोर्टिङमा जान्छु, कहिलेकाहीँ गाउँतिर पनि जान्छु भने सोध्छु भने कसलाई तपाईँ भोट दिनुहुन्छ। उहाँले पार्टीको नजिक छ भने ठिकै छ, म पार्टीलाई दिइहाल्छु। कसैको नभयो भने मेरै घरमा मेरो दाजुभाइले उठ्नु भएको छ, म उहाँलाई नै दिन्छु नि त। अब यस्तो अवस्थामा अहिले अनुमान गर्न धेरै गाह्रो छ कसलाई भोट दिने नदिने। र अर्को फेज आउँछ भने विकासको पनि आउँछ। विकास कसले गर्न त? ब्याकमा जाँदाखेरि जितेको उम्मेदवारहरूले सबभन्दा बढी तत्कालीन पार्टीमा उम्मेदवारहरूलाई या कार्यकर्ताहरूलाई कसरी ठेक्कापट्टा दिने, कसरी उनीसँग कमिसन लिने, त्यो देखिएको कारणले मतदाताहरू दिक्क भइसकेको छ। स्वतन्त्रलाई दिने कि पार्टीलाई दिने, मलाई लाग्छ कि हो के भन्छ पार्टीमा अलिक प्रेसर भयो भने हुन सक्छ, तर अहिले पनि भन्ने सक्ने अवस्था छैन कि मतदाताहरू कहाँ जाला। अब 2-4 दिनमा केही अस्पष्ट होला कि। अवधेश सरलाई त्यो प्रश्न पास गरेर एउटा कुरा चाहिँ हामीले के थाहा पायौँ अहिलेसम्मको छलफलमा भने हामीसँग यो चुनावमा कमसेकम मुद्दाको कुरा छैन। सडक बनाउने के बनाउने विकास गर्ने मात्रै भन्ने हो भने त कुनै पनि आन्दोलन किन चाहियो? अब मधेस आन्दोलनको मुद्दा यो चुनावमा छैन, अर्को चुनावमा हुन्छ कि हुँदैन हामीलाई थाहा छैन। मधेस आन्दोलनको मुद्दालाई खेर जान नदिन, त्यो मुद्दालाई परिणामसम्म पुर्याउन अब के गर्न सकिएला त? नमस्कार। तपाईँले बहुत विकट क्वेसन सोध्नुभएको छ। मधेस मुद्दालाई जोगाइराख्न के गर्नुपर्छ? एउटा तीखो भाषामा बोल्नुभयो, मधेसवादी दल जसले संविधान जलायो यो भन्यो, मान्छेलाई यो सम्झाउन लगायो यो संविधान हाम्रो लागि होइन, र त्यसको 5 दिन पछाडि आएर चुनावमा पार्टिसिपेट गर्यो। त्यस्तो नेतालाई नैतिकताको आधारमा कि त जनताले लत्याइ दिनु पर्थ्यो, अन्यथा नलिनुहोला। यहाँ मधेसको जति जनसङ्ख्या हाम्रो नेपालको कुल जनसङ्ख्याको 51% काउन्ट गर्छ, 51% नेपालको जनसङ्ख्यालाई चिट गर्यो। उनीहरूले यो मुद्दालाई 119 जना शहीदलाई बेचेर आफ्नो झोला भर्न मात्रै रमाएका छन्। त्यसैको नतिजा अघि सरहरूले थुप्रै कुरा गर्नु, विचार पार्टी
एउटा विचार उहिले हामी सुन्थ्यौँ, त्यो विचारको कारणले गर्दा यो दल जन्मियो, विचारको कारणले गर्दा यो पार्टी तयार भयो। र जुन विभेद विचारमा हुन्थ्यो त्यसलाई एक ठाउँमा फेरि ल्याएर गठबन्धन हुन्छ। त गठबन्धन विचारलाई त हुँदैन। जुन मान्छेसँग विचारै छैन त्यसले विकास के गर्दछ? संसारको विकास एउटा शब्दले मात्रै बनेको छ, त्यो हो विचार। मेरो दिमागमा यो आएको मान्छे उडाउने कसरी, त्यसले प्लेनको जन्म दियो। जससँग विचारै छैन उसँग तपाईँ कुन नैतिकताको कुरा गर्नुहुन्छ, कुन विकासको कुरा गर्नुहुन्छ? त्यस्तै भइदिएको भए त नेपाल विकसित हुन के बेग थियो र? कति जनसङ्ख्या छ? अहिले विदेशबाट ल्याएका ऋण प्रत्येक टाउकोमा जति छ, यदि त्यसको 50% पैसा मात्रै पोल्टामा हालिदियो भने त्यो मान्छे करोडपति त भइहाल्छ। त्यस्तै करोडपति भएपछि यस्तो एसी लगाएर बस्न सक्दैन, आफ्नो घरको अगाडि बाटो ग्राभल गर्न सक्दैन। त्यो पैसा कहाँ हो? त्यो विचारले खान्छ। यस्तै विचारको कुरा उठिरहँदा संविधान बनाउने बेलामा प्रश्नहरू बाहिरबाट आएका थिए। नेता बन्नलाई डिग्री चाहिन्छ, चाहिँदैन? 4 क्लास पास भए पनि नेता, तर एउटा खरदार बन्नलाई कम्तीमा इन्टर गर्नु पर्छ। हो, यहाँका जनता पत्रकार सब मिलेर यस कुराको विरोध हुनु पर्यो। संसद बन्नलाई कम्तीमा पोस्ट ग्रेजुएट हुनै पर्छ। अर्को कुरा आएको सामाजिक विभेद। सायद सब प्रबुद्ध वर्ग हुनुहुन्छ, सारा संसारका न्युजहरू कसले राख्ने, हेरिराख्ने तपाईँहरूको स्वभाव हो। संसारमा विभेद तबसम्म अन्त हुँदैन सर जबसम्म शिक्षाको सञ्चार हुँदैन। हाम्रो नेपालमा शिक्षा दयनीय अवस्थामा छ। कति दयनीय छन् त्यसको म एउटा उदाहरण मात्र दिन चाहन्छु। शिक्षा आयोग गठन गर्दा बनेका अध्यक्षले नेपालको म्याट्रिकुलेसन शिक्षामा नम्बर सिस्टम हटाएर ग्रेड सिस्टम ल्याउनु पर्यो। प्रस्तावना पास गर्छ, ग्रेडिङ सुरु गर्छ। ग्रेडिङ गरिरहँदा नेपालको माध्यमबाट रेडियो टुल्सहरूबाट पुरा नेपालको नागरिक विद्यार्थी सबलाई भनिदियो कि अब विद्यार्थी फेल नहुने। तर त्यसको रिजल्ट आउँदा संसारमै नभएका प्रतिशतसम्मको विद्यार्थी कलेज छिर्नै पाए। यदि त्यसले फेल भएकै छैन, त्यो फेल भएकै छैन एक्जाममा भने कलेज छिर्न किन पाएन? र ठिक 1 वर्षपछि त्यही अध्यक्षले रेडियोबाट प्रसारण गर्छ, मैले आफ्नो जीवनको सबभन्दा ठुलो गल्ती गरेँ, ग्रेडिङ सिस्टम लगाएँ। र हाम्रो प्रबुद्ध शिक्षाविद भनेको यस्तो मान्छेहरू हुँदो रहेछ। त्यस अवस्थामा शिक्षा कस्तो रूप लिएला त्यसको परिकल्पना गर्न सकिन्छ। नेपालको परिवेशमा शिक्षा भनेको विदेशबाट आउने डोनेसन मात्रै हो। त्यसले यहाँको बच्चालाई अरब कन्ट्रीमा गएर बाख्रा चराउन लगाउने हो कि गाडा मिट्टी उठाउन लगाउने हो? त्यो मान्छेको स्वरूप तयार गरिदिने हो, डिग्री थमाइदिने हो। त्यसपछि त्यो डक्टर पनि छ, इन्जिनियर बनाउनु छ, त्यसको कुनै मतलब छैन। विदेशबाट आयातित शिक्षा यस माटोको लागि सुहाउँदो छ छैन त्यो केलाउन सक्ने मान्छे हुन सक्नु पर्यो। त्यसको लागि पढे लेखेको मान्छे हुनुपर्छ। 4 क्लास पास प्रधानमन्त्री भएर यहाँको शिक्षा र अर्को सेक्टरमा काम गरिरहेको मान्छे शिक्षाविद भएर
शिक्षाको नीति निर्माण गरिदिन्छ भने त्यसबाट हाम्रो शिक्षा राम्रो हुन सक्छ, त्यो सम्भव छैन। जबसम्म शिक्षा राम्रो हुँदैन, संसारको कुनै पनि तागतले त्यस माटोको भविष्यलाई बदल्न सक्ने क्षमता राख्दैन। अब जनकपुर उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुनुहुन्छ अम्बु प्रसाद शाहजी, तपाईँलाई सोध्नुपर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण क्वेसन हामीले अहिलेसम्म छलफल गर्नै पाएका छैनौँ। त्यो क्वेसन के हो भने विकास भनेर यति धेरै कुरा हामीले गरेछौँ, अब सारा चुनावै विकासमा छ, मान्छेको विकास होइन कि अर्थकैको विकासमा छ। देश अधिकांश चाहिँ रेमिटेन्सले चलेको छ भनिन्छ, यो जिल्ला पनि मध्य प्रदेश पनि रेमिटेन्स सबैभन्दा धेरै भित्राउने मध्येको एउटा जिल्ला पर्छ। थुप्रो मान्छे विदेशमा छन्, त्यति धेरै मान्छे विदेशमा भएर उनीहरूले उहाँबाट रेमिटेन्स पठाइदिएर अनि यहाँ हामी चल्नुपर्ने, हामी आफैले गर्ने चाहिँ के हो भन्ने हामीलाई थाहा भएन। अब यो चुनावको सिलसिलामा हामीले आफ्नो अर्थतन्त्रको विकास गर्नको लागि यो प्रदेशमा के गर्ने भन्ने बारेमा कसैले छलफल गर्छ कि गर्दैन? तपाईँहरू त्यस्तो छलफलमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न? के भइरहेको छ तपाईँहरूको बिचमा? धन्यवाद। खास गरेर सबैमा फेरि नमस्कार। पुरा अब आयो हामी व्यवसायको प्रतिनिधि, व्यवसायतर्फ बढी ध्यान आकर्षण गरौँ। यहाँ विकासको कुरा हो, विकास भनेको के त त्यही नै थाहा छैन मलाई जस्तो लाग्छ उम्मेदवारहरूलाई। हुन्छ नि भनिन्छ खुसी भनेको के छ, धेरै पैसा भएपछि मान्छे खुसी हुन्छ त? असल परिभाषा त्यो हो कि खुसी भनेको धेरै पैसा भयो अनि खुसी भइन्छ? बिल्कुलमा त्यो त होइन। तर यहाँ के बुझिन्छ भने रोड बनाइदियो भने विकास भइहाल्यो, त्यो आखिरमा विकास त होइन, एक्चुअल विकासै होइन त्यो। हामीले हेर्नुपर्दा यो सामाजिक न्याय कसरी मिल्छ, दलितको उत्थान कसरी हुन्छ, महिलाको उत्थान कसरी हुन्छ, युवाहरूलाई हामी कुलतबाट कसरी बचाउन सक्छौँ त्योतिर कसैको ध्यान छैन। झन् अहिले हेर्दा कुलतबाट बचाउनको त कुरा परै जाओस्, अहिले कुलतमा फसाइरहेछ। आफ्नो समर्थन बनाउन, आफ्नो भोट माग्न, साँझको साँझ दारू ड्रग्स, किनभने त्यो त्यस्तो दारू खाएन भने त्यो हामीसित जाँदैन, त्यस्तो एकदम व्यवस्था भइसकेछ। त्यो एक ठाउँमा छँदैछ। व्यावसायिक कुरा उम्मेदवारहरू अहिलेसम्म गरेको छैन। हामी प्रतिनिधि भएर एकदम त्यो हामीलाई कसैले अहिलेसम्म त्यो व्यापारीको प्रतिनिधि हो भनेर कसैले अहिलेसम्म छलफल कुरा गरेकै छैन। ध्यान गएको छ त्यो त उम्मेदवारहरूले जानोस्, हामीसित त्यो कुरा गरेको छैन। खास गरेर उम्मेदवारहरूलाई थाहा नै छैन हाम्रो देशको जिडिपी भनेको के हो, जिएनपी भनेको के हो, एनएन त्यो थाहा नै भएको मान्छेले कसरी कुरा गर्छ? फेरि त्यो पनि एउटा सोच्ने विषय हो। अर्कोतिर जब राजनीतिक पार्टीबाट के छ, हाम्रो बुझाइमा राजनीतिक पार्टीले यो स्थानीय सरकारमा उम्मेदवारी गरेर या राजनीतिक पार्टीबाट हुनु नै भएन। राजेश दाई या कैलाशजीले पनि भन्नुभयो, हाम्रो नजिकको भारतमा त्यस्तो छ, राजनीतिक पार्टीबाट उम्मेदवारी दिने गरेका छैन स्वतन्त्र। यहाँ के हुन्छ, उम्मेदवारमै गडबड छ। उम्मेदवार कसलाई बनाइन्छ? जसलाई पावर छ, पैसा छ, परिवार छ, नेतावाद छ, जातिवाद छ। सबभन्दा पहिले त उम्मेदवार बन्ने सिस्टमै राम्रो भएन। हाम्रो नेताहरूले भनौँ या पार्टीको अध्यक्षहरूले कसलाई टिकट दिन्छ जो त्योसँग नजदिक छ या झोला बोक्छ, त्यस्तै कुरा सबले बुझेको कुरा हो। मात्र म याद त अहिले हेर्नुपर्दा म एकदम दाइले खुलेरै भन्छु, यदि गठबन्धन नभएको भए या जनकपुरको कुरा गर्दा मेयरमा लालकिशोर शाह, उपमेयरमा किशोरी शाह उम्मेदवारै हुने थिएन। गठबन्धन भएर मात्रै उम्मेदवार भएको हो जहाँसम्म मलाई लाग्छ। अर्को कुरातिर जाउँ, व्यवसायको कुरा त गर्दैन। हामी व्यवसाय कस्तो मारमा छौँ, यो जनकपुरको खास गरी सिनेरीको कुरा गर्दा यो मधेस आन्दोलन, भूकम्प, यो एडिबीको काम हुँदा घरहरू भत्किने, पसलहरू भत्किने, यो कोभिड एकदम मारमै छ। व्यवसाय एकदम शून्य छ भन्दा नि हुन्छ। व्यापार घाटा देशको कस्तो छ अहिले कि श्रीलङ्का जस्तो हालत हुने अवस्थामा छ। तर कुनै उम्मेदवारको त्यतातिर ध्यान छैन। स्थानीय उम्मेदवारहरूले के बुझ्छ भने हाम्रो त्यो मतलबको कुरै होइन।
हामी यो जनतालाई कसरी रिझाऊ, ठुल्ठुला कुरा गरौँ अनि भोट मागौँ, बस त्यतिमा सीमित छ। हामी के गरौँ त्यो भिजन नै छैन। जातिमा, धर्ममा, यो नातावादमा त्यतातिर बढी फोकस भएको म हेर्ने गरेको छु। अर्कोतिर जाँदा सञ्चित डलरको कुरा गर्दा त्यो भनिहाले, त्यो श्रीलङ्का जसमा जाने कुरा छ। यहाँ एकजना लेखेकै थियो कि यहाँ कृष्ण र कंसमा लडाइँ भएको भए कृष्णको साथ दिन्थे, या राम र रावणको लडाइँ हुँदा रावणलाई साथ, राम नै कंस कसलाई साथ दिने, कसलाई जिताउने, त्यस्तो कुराहरू पनि आइरहेछ। अब अर्कोतिर जाँदा वृद्ध भत्ता लिने मान्छे उम्मेदवार भइएको छ। वृद्ध भत्ता किन दिन्छ भने त्यो केही गर्न नसक्ने मान्छे, त्यसलाई पालन पोषणको लागि वृद्ध भत्ता दिन्छ। तर वृद्ध भत्ता लिने मान्छे हाम्रो उम्मेदवार भएको देखिन्छ। खास गरेर युवालाई या गर्न सक्ने मान्छेलाई राजनीतिक पार्टीले उम्मेदवार बनाएको देखिँदैन। त्यसले के हुन्छ, स्वतन्त्रमा उठ्ने अवस्था छ अहिले। यही कुराहरूले सबजनाले भनेकै छ। खास गरेर व्यवसायमा एकदम तपाईँले क्वेसनको अगर म हेऱ्यो भने त्यो बिल्कुल नै व्यवसायलाई ध्यान दिएको छैन, व्यापारको ध्यान दिएको छैन, हाम्रो देशको अवस्थाको ध्यान दिएको छैन, त्यसमा एकदम बिल्कुल ध्यान दिएको छैन। यति धेरै समस्या त देख्यौँ हामीले। छलफल कहाँ चलाउने त? छलफलमा त लैजानु पर्यो। कुन विषयमा अब हामीले छलफल चलाउन जरुरी भयो? मलाई के लाग्छ भनेपछि छलफल त यो अब चलाउनु भन्दा नि, किनकि अब अहिले चुनावको समय छ, यहाँ छलफल अब त के चलाउँ? अब त जतिजना हामी छौँ लगभग सबैको आफ्नो एउटा शुभेच्छा हुन्छ, पार्टीप्रति आस्था हुन्छ। मैले यहाँको कुरा गरिनँ, मैले हाम्रो गाउँ वा दलित बस्ती वा जहाँ उत्पीडित वर्ग छन् त्यहाँको कुरा गरेँ। सबै छन्, सबैको आफ्नो उम्मेदवार छन्। यो हामीले जब हाम्रो जननिर्वाचित नेताहरू हुन्छन्, उनीहरूले के गर्न सके होइन, वा के गरिरहेका छन्, त्यो कुराहरू हामी चाहिँ बिस्तारै बिस्तारै पस्किँदै गएकै थियौँ। अब जस्तै कि अस्ति नै फोहोरको कुरा उठ्यो। जनकपुर एकदमै धेरै नरकपुर भनेर चिनिन्छ क्या, फोहोरै फोहोर हुन्छ। हामीले त्यही क्षेत्रमा काम गर्ने 2-3 जना एनजिओका प्रमुखहरूसँग कुरा गऱ्यौँ। उनीहरूले के भन्यो भने हामी फोहोरबाट मोहर बनाउनलाई तयार छौँ। हामी हाम्रो लगानीमा हामी सरकारसँग 1 सुको मागिरहेको छैनौँ। फोहोर उठाउनलाई एउटा अनुमति मागिरहेको छ, त्यो दिइरहेको छैन। अब जनताले त सुनेको छ नि यो कुरा, बुझेको छ नि यो कुरा। तर पनि हाम्रो जनताले मात्र होइन, राजनीतिक पार्टीले पनि बुझेको कुरा हो। तर पनि हाम्रो उम्मेदवार भनेको को? त्यही व्यक्ति जसले एउटा फोहोर उठाउनलाई अनुमति दिइरहेको छैन, जोसँग 1 सुकोको माग गरिएको छैन, त्यो व्यक्ति हाम्रो उम्मेदवार। जिताउने कसलाई हो? अब यिनैहरू मोदी त जिताउने हो नि। हाम्रो जति पनि मैले उम्मेदवार देखेको छु, केही छन् जसले काम गरेका छन् होइन, उनीहरूको एनालाइसिस हुन्छ जस्तो लाग्छ। तर पनि हाम्रो एजेन्डा के हुनुपर्ने थियो भने हाम्रो नैसर्गिक अधिकारहरू के छन् त? हामीले हाम्रो नैसर्गिक अधिकारहरू, मौलिक अधिकारहरू कतिको उपयोग गर्न पायौँ? यो 18-19 वर्षपछि जुन हाम्रो स्थानीय तहमा घर घरमा जुन सिंहदरबार आयो नि, त्यो सिंहदरबारबाट हामीले सिंह पायौँ कि दरबार पायौँ कि दुइटै पायौँ कि केही पाएनौँ, त्यो बुझ्नुपर्ने आवश्यकता थियो। म एउटा सानो उदाहरण दिन चाहन्छु। हामी महिलाहरूको, जनकपुरियन महिलाहरूको, जनकपुरका चेलीबेटीहरू छन्, बुहारीहरू छन्, जो बाहिर पनि छन्, जनकपुरमा पनि छन्। उनीहरूले एउटा टिम बनाएर कार्यक्रम सुरु गर्यो। अनि हाम्रो उसमा प्राथमिकतामा महिलाहरू पहिले पढ्नुभयो। अनि हामी दलित बस्ती छ, यहाँ कुष्ठरोग प्रभावित बस्ती छ, त्यही मुसरहरूको पनि बस्ती छ, त्यही डुमरको पनि बस्ती छ। त्यहाँ कार्यक्रम गर्न, त्यहाँ पहिला सर्वे गर्न गयौँ हामी, के छ त्यहाँको अवस्था। त्यहाँ जाँदाखेरि हामीले लाग्यो कि त्यो एकजना महिलाले एउटा कुष्ठरोग पीडितहरूलाई, प्रभावितहरूलाई त्यहाँ एउटा भवन बनाइदिएका छन्, तर त्यो भित्र के समस्या छ भनेर हाम्रो मेयर साहब वा उपमेयर साहबलाई नि थाहा छैन के समस्या छ। उनीहरूलाई पनि मेरो के अधिकार छन् भनेर थाहा छैन, मागेर खान्छ। सरसफाइको एकदमै जरुरी छ। त्यहाँ हामीले शिक्षाको विषयमा कुरा गर्दाखेरि मुसर बस्तीका महिलाहरूले भने कि हाम्रो वडामा 3वटा विद्यालय छन्, तर हाम्रो बच्चा त्यो विद्यालयमा किन पुग्न सकेको छैन? किनभने हाइवे क्रस गर्नुपर्छ। र हाम्रो वडा अध्यक्षज्यू वा हाम्रो मेयर उपमेयरज्यूले एउटा बससम्म दिन सक्नु भएन। त्यो बसहरू 10-15वटा बस मन्त्रालयमा सरिरहेको अवस्थामा छ, तर एउटा बस हामी त्यो बच्चाहरूलाई त्यो स्कुल पुर्याउनलाई प्रयोग गर्न सकेनौँ। शिक्षामा त हामी शून्य छौँ। हामी अभिभावकहरूको एउटा के अरे हुन्छ विद्यालय व्यवस्थापन समितिमा, तर अभिभावक कस्ता छन्? मेरो बच्चा फलाना प्राइभेट स्कुलमा पढिरहेछन् र म त्यो विद्यालय व्यवस्थापनभित्रको छु, मलाई के मतलब हुन्छ र? मेरो बच्चा पढिरहेको छैनन्, त्यहाँ कतिजना टिचर छन्, कति आउँछन्, कति आउँदैनन्,
मलाई के मतलब? अनुगमन समितिको संयोजक छु म, उपमेयर। उहाँलाई त बुझ्नुपर्ने थियो नि, खालि यो रोड बनिरहेछ त्यसको मात्रै अनुगमन गरेर त भएन नि। त्यो रोडको अनुगमन पनि कतिको भयो त? उहाँलाई थाहा थियो र कति सेन्टिमिटरको ढलान हुनुपर्ने थाहा थियो, कुन रड युज गर्नुपर्ने थाहा थिएन नि। तर मलाई के लाग्छ भने हामी जनता पनि वा नागरिक समाज जसले सचेत गर्नुपर्ने थियो नि। हामी के अरे यहाँ नागरिक समाजको भूमिका ठुलै देखियो। त्यो विभिन्न मुद्दाहरूमा होस्, त्यो जानकी मन्दिरको जमिन अतिक्रमणको मुद्दामा होस् वा रोडहरू ढलानको मुद्दामा होस्, देखिन्छन्। तर फेरि के हुन्छ भने त्यो फलोअप हुन्छ नि, होइन? आखिर के भयो त? त्यो फलोअप हुनुभन्दा पहिले नै बिकेको अवस्था छ। हामी यहाँ विरोध किन गर्छौँ भने हाम्रो नाम आओस्, हामीलाई फलाना व्यक्तिले चिनोस् र हामीलाई किनोस्, त्यो समस्या छ यहाँ। यहाँ नागरिक समाज भनेको वा पत्रकार हामी नै, म माफी चाहन्छु, हामी यहाँ 4-5-6 जना पत्रकार छौँ, हामी बिक छौँ। हामी न्युज किन लेख्छौँ भनेपछि मेरो न्युज पढेर फलाना व्यक्तिले वा फलाना ठिकदारले मलाई किन्न आओस्, हामी त्यसकारण न्युज लेख्छौँ। त्यही भएर पहिले त म आफू हाम्रो सङ्गठनभित्र जुन कमी कमजोरी छन् म त्यसको लागि पनि क्षमा चाहन्छु र मेरै सङ्गठनबाट यो सुरुवात होस्। हामी निष्पक्ष भएर, कसैको पक्षमा होइन, निष्पक्ष भएर हामी समाचार सम्प्रेषण गरौँ। त्यस पछाडि के समस्याहरू छन् त्यसलाई बुदागत रूपमा हामी हमेसा फलोअप गर्दै जाउँ। तर यो फलोअप सिस्टम यहाँ छैन। अनि के भन्नु त, धेरै बोले जस्तो लागिरहेछ। तर के मलाई लाग्छ भनेपछि जति पनि यो यहाँको नागरिकलाई सचेत हुनुपर्छ। उनीहरूलाई मेरो अधिकार के छ त त्यो बुझ्नु जरुरी छ। कतिपयले बुझेका छन्, उनी बिकिरहेछन्। कतिपय जसले बाहिर विदेशमा खटिरहेछन् उनीहरूलाई थाहा छ मेरो अधिकार यो छ, तर उहाँहरूको के छ समस्या भनेपछि मान, होइन? त्यो घाँस पास कपास त चाहिन्छ नि, त्यसकारण उनीहरू विदेशमा छन् यहाँको भने सबभन्दा बढी भने महिला र वृद्ध, जो वृद्ध भत्ता लिनलाई बसबिट्टीबाट वा कुर्थाबाट वा बेलाबाट जनकपुर धाउनुपर्छ। जसको घरमा छोरा छैनन्, जवान, जसको बुहारी, अब हाम्रो समाजमा अब त महिलाहरू अलि निस्किन थालेछन् किनभने हाम्रो घरमा पुरुषहरू छैनन् र अब बैंकको काम, बजारको काम, अब त्यस्तै रिश्तेदारीहरू जुन नाता रिस्ता जुनमा हाम्रो संस्कृति, त्यो संस्कृतिलाई बचाउने काममा त महिला अगाडि छन्। अनि अब निस्किन थालेछन्। तर त्यो वृद्ध भत्ता लिन त्यो बुढो मान्छे, त्यो वृद्ध मान्छे जनकपुर धाउनु परिरहेको छ। हामीले के पायौँ त? संहिता आएपछि वा हाम्रो घरमा सिंहदरबार आएपछि के पायौँ त? सहज एउटा वृद्ध भत्ता लिन सकिरहेको छैनौँ। हाम्रो कृषिबारी, हाम्रो खेतमा लगाइएको धान सुक्छ, जल्छ, डढ्छ, त्यो किरा लाग्छ। तर हाम्रो पालिकाले हामीलाई के दियो त? त्यो भिक्सको गाछी वितरण गर्यो, त्यति मात्रै हो। घर घरमा तपाईँ हेर्नुहुन्छ, गाउँमा छिर्नुभयो भने गाउँमा घर घरमा 2-4वटा भिक्सको गाछी हुन्छ। खेतहरू यतिकै छन् जुनमा केही लगाइएको छ भने, खेतीबारी गरिएको छ भने पनि त्यसमा किरा लागेको छ। त्यो सचेत हुनुपर्ने जरुरी छ हामीलाई। तर हामी शिक्षित छैनौँ, हामी स्वास्थ्यप्रति सचेत छैनौँ। हामी अस्ति कार्यक्रमको उसमा सर्भाइकल क्यान्सर चेकअप गराउनको लागि गएको थियो त्यहाँ मुसर बस्तीमा। अनि त्यहाँ दिदीहरूले के भन्नुभयो भने हाम्रा सबके क्यान्सर नै है, केलाई चेक गरायो? किनकि उनीहरूलाई थाहा थिएन यो क्यान्सर चेकअप भनेको त अब मभित्र के समस्याहरू छन्, होइन? त्यो म आफै त छुट्याउन सक्दिनँ नि। त्यसको लागि त एकजना कमसेकम स्वास्थ्य क्षेत्रबाट कोही आउनु पर्यो। अनि त्यसपछि हामी त्यहाँ लगभग 50 जना जति महिलाको हामीले त्यहाँ त्यो सर्भाइकल क्यान्सर सम्बन्धी चेक जाँच गर्दाखेरि 35 देखि 40 जना महिलामा महिनावारी सम्बन्धी समस्या रहेको थाहा पायौँ। त्यो कुरा जुन सर्भाइकल क्यान्सर सम्बन्धी वा जुन यो हेल्थ क्याम्प हुनुपर्ने थियो त्यो त हाम्रो नगरपालिकाले वा वडाले गर्दा पनि हुन्थ्यो। तर गर्छन् के? आँखाको जाँच गरिदिन्छन्, त्यो जरुरी छ। गर्छन् भने के? कानको गरिदिन्छन्। 10 जना 15 जना पत्रकारलाई बोलाएर मैले यो गरिदिएँ। तर सबभन्दा बढी अहिले सर्भाइकल क्यान्सरको कारणले हाम्रो यता प्रदेशको वा नेपालकै भनौँ यो सेरोफेरोमा सर्भाइकल क्यान्सर हुने गरेको छ। त्यसप्रति सचेत छैनन् किनकि हाम्रो जनप्रतिनिधिलाई थाहै छैन हाम्रो देशमा, हाम्रो समाजमा सबभन्दा बढी समस्या के रहेको छ। म एजेन्डाको कुरा गर्दै 2-3वटा कुरा। सबभन्दा पहिले त विकास हुनुपर्छ। विकासलाई हामी विभिन्न ढङ्गले प्रभावित गर्यौँ। विकास चाहिँ प्रमुख मुद्दा हुनुपर्छ। विकास कस्तो भन्दाखेरि भौतिक विकास पनि र मानवीय विकास पनि हुनु पर्यो। र भौतिक विकास
सबैलाई थाहा छ, धेरैलाई थाहा छ। मानवीय विकासको रूपमा हामी खास गरी सामाजिक क्षेत्रमा कति विकसित भयो, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा, र अहिलेको यो डिजिटल युग छ। यो डिजिटल युगमा हामीले कुन कुन क्षेत्रमा डिजिटललाई प्रवेश गराउन सक्यौँ, त्यो मुद्दा पनि अब विकासको मुद्दा बन्नु पऱ्यो। योभन्दा विगतमा पनि स्मार्ट सिटीका कुराहरू गरेका थिए, स्मार्ट वार्डहरूको परिकल्पना गरे, तर स्मार्ट हामी केही भएनौँ। हामी मात्रै भ्रष्टाचारीको लागि मात्रै स्मार्ट भयो। त्यो भ्रष्टाचारमा हामी स्मार्ट नभएर यो वास्तवमा हामी स्मार्ट सिटीहरू, स्मार्ट पर्सनहरू, स्मार्ट रूपमा हामी एजुकेसनहरू कसरी गर्न सक्छौँ त्यसतर्फ चाहिँ ध्यान दिनु पऱ्यो। संक्षेपमा भन्दाखेरि भौतिक र विकास र मानवीय विकास हुनु पऱ्यो। एउटा यो अर्को कुरा पहिचानसँग सम्बन्धित कुरा पनि आयो, विकास त्यसपछि दोस्रो पहिचान किन अहिले पनि जरुरी छ भन्दाखेरि कि पहिचानकै कारणले हामीले थुप्रै कुराहरू गऱ्यौँ। महिलाको पहिचानको कुरा गऱ्यौँ, महिलालाई पुगेको छैन, दलितका कुराहरू गऱ्यौँ, जनजातिका कुराहरू गऱ्यौँ। यी मुद्दाहरूलाई हामी कसरी सेट गर्न सक्छौँ, यिनीहरू जस्तै विशेष आरक्षित क्षेत्रको रूपमा जस्तै महिलाको लागि हुन्छ भन्नुहोस् त, महिला केही प्रतिशत किटान गर्नुपर्छ। स्थानीय पालिकामा पनि म भन्छु अब हुने चुनावहरूमा विधायकहरू प्रदेशहरूमा पनि यदि भयो भने झन् राम्रो हुन्छ। यदि भइदिएन भने मैले कुरा गरिरहेको थिएँ कि पहिचानको कुरा, पुनः भन्छु पहिचानको कुरा गर्दाखेरि हामीले 2-3वटा पार्टमा हेर्नुपर्छ। कसरी पहिचानलाई स्थापित गराउनु र पहिचान र अधिकारले कसरी सँगसँगै लिएर जाने, यसको लागि सबभन्दा पहिले चुनावहरू, निर्वाचन क्षेत्रहरू निर्धारण गर्दाखेरि विशेष आरक्षित क्षेत्र हुनै पर्यो। महिलाको क्षेत्र का लागि हामी रोटेसन गर्न सक्छौँ सजिलोको लागि। जस्तै अब वीरगञ्जमा यसपल्ट वीरगञ्जमा सबै महिला उम्मेदवार हुने भयो भने अर्कोपल्ट जनकपुर हुनसक्छ, त्यसपछि कलैया हुनसक्छ। भन्दाखेरि रोटेसनको रूपमा क्षेत्रहरू निर्धारण गर्नुपर्छ। पालिकाहरू, गाउँपालिकाहरू, उपमहानगरपालिका, महानगरपालिकाहरू सबैमा यो चाहिँ हुनु पर्यो। त्यसपछि दलितहरूलाई क्षेत्र पहिचान गर्नुपर्छ, जनजातिको लागि क्षेत्र पहिचान गर्नुपर्छ। कुन कुन क्षेत्रमा दलितहरूलाई उठाउँदाखेरि राम्रो हुन्छ, कुन कुन क्षेत्रमा जनजातिहरूलाई उठाउँदा राम्रो हुन्छ, ती क्षेत्रमा पनि विशेष आरक्षण क्षेत्र चाहिँ गठन गर्नै पर्छ। मगर त्यसलाई त्यस आधारमा चुनाव हुने, यो पनि एजेन्डाको विषयमा हामी जान्नुपर्छ। त्यसपछि मैले अधिकारका कुरालाई अर्को विकाससँग सम्बन्धित अधिकार, यो हामी पालिकाको कुरा गरिरहेको छु। विकाससँग सम्बन्धित अधिकार जुन योभन्दा पहिले पनि कुरा उठेको छ, शिक्षाको सबैको अधिकार हो। शिक्षा कसरी सबैलाई शिक्षामा पहुँच हुन्छ, शिक्षा स्थानीय भाषामा कसरी हुन्छ, त्यसैले संस्कृति जुन छ हामीले आफ्नो संस्कृतिलाई कसरी बढी विकसित, प्रमार्जित र सुव्यवस्थित गर्न सक्छौँ, संस्कृतिका विकृतिहरू कसरी हटाउन सक्छौँ, ती संस्कृतिहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, थुप्रै संस्कृतिहरू जुन लोपोन्मुख भइरहेको छ त्यसलाई कसरी हामी पुनर्जीवन दिन सक्छौँ, त्यसतर्फ चाहिँ गर्नुपर्छ। स्वास्थ्यको उहाँले अहिले नै भन्नुभयो, स्वास्थ्यका विभिन्न इस्युहरू छ, विभिन्न मुद्दाहरू छ, चाहे त्यो क्यान्सरका मुद्दा होस् अथवा के भन्छ भन्दाखेरि महामारीका मुद्दाहरू होस् अथवा आँखाका कुराहरू आयो, दाँतका कुरा, यी सबै जुन स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य बिमाहरूसँग बिमाको कुराहरू गर्छ, बिमाको सदुपयोग हुन सकिरहेको छ। किन नगरपालिकाहरूले बिमालाई के भन्छ सदुपयोग गराउन सकेको छैन, त्यो तर्फ स्वास्थ्य पनि हाम्रो अधिकारको पार्ट भन्दा भाषा हाम्रो अधिकारसँग सम्बन्धित कुरा हुनुपर्छ। उम्मेदवार कस्तो बनाउने, अब यो उम्मेदवार पनि अलिकति उम्मेदवार बनाउँदाखेरि टिकट वितरण प्रक्रियाहरू जुन छ पार्टीहरूको, त्यो टिकट वितरण प्रक्रियामा लाई पनि हामीले दबाब दिनुपर्छ। यदि हामी कानुन बनाउन सकेनौँ भने कम्तीमा पार्टीहरू तिमीहरू यस्तो गर, टिकट वितरण गर्दा यस्तो यस्तो भएको, यस्तो क्षमता भएको, यति वर्षसम्म काम गरेका, तिम्रो पार्टीमा यति वर्षसम्म योगदान दिएका अथवा आन्दोलनमा विभिन्न आन्दोलनहरूमा लागेका, यति योग्यता भएका र केही मापदण्डहरू तिनीहरूका लागि हामीले खोजिदिनु पर्यो। र यो यस्ता एजेन्डाहरू यदि हामी बाहिर लिएर गयो भने मलाई लाग्छ पक्कै पनि केही एजेन्डाहरू यसलाई टुक्रा टुक्रा गरेर अलि थुप्रै बढी एजेन्डाहरू हुन्छ र मूलभूत रूपमा यी एजेन्डाहरू सेट गरेर जानुपर्छ। र अहिले तत्काल अब मलाई लाग्छ ढिलो भइसक्यो, आगामी जुन चुनाव छ, आउने भविष्यको चुनाव र जस्तै अन्य स्थानीय निर्वाचनभन्दा भविष्यको अर्को स्थानीय निर्वाचनको कुरा होस् अथवा प्रदेश सभाको कुरा होस् र प्रतिनिधि सभाको कुरा होस्, यसमा पनि 1 वर्ष बाँकी छ। कम्तीमा हामी संविधान परिवर्तन गराउन सक्दैनौँ अहिले तत्काल, मलाई जस्तो लाग्छ धेरै कानुनहरू हामी लेखाउन सक्दैनौँ, तर टिकट वितरण र उम्मेदवार दिँदाखेरि यी वर्गलाई नछोड्नुहोस् र यी वर्गलाई पनि उठाओ, यिनीहरूमा पनि विश्वास गर र त्यस्तोलाई यदि हामी गर्न सक्यौँ मलाई लाग्छ हामीले सफलतातर्फ उन्मुख हुनेछौँ। र यो नै आजको यस एजेन्डा होस् र अझ पनि जुन कुराहरू आएको छ त्यसलाई हामीले धेरै साथीहरूले पनि बोल्नुभएको छ, त्यसबाट समराइज गरेर केही थप एजेन्डाहरू हामी सेट गरौँ। धन्यवाद।
एकदम धन्यवाद। अब आजको यो छलफल कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।